कति रह्यो 2 दिन मात्रै हो र विशेष गरी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्म खण्डहरूमध्येमा विशेष गरी विपश्यनालाई नै विशेष राखेर देशना गर्दछु र विपश्यना देशना गर्नभन्दा अगाडि अलिकति सबैमा जानकारी हुनको लागि सधैँ नित्य कर्मलाई पनि आफूले बुझेर गरेको चाहिँ धेरै राम्रो छ। नित्य कर्म भन्ने जान्नुहुन्छ नि? नित्य भनेको सधैँ सधैँ गरिरहने कर्म। तमोको नित्य कर्म छ कि छैन? नित्य कर्म के छ? उठो, हात मुख धोयो, नास्ता गर्यो, खायो गयो, बेलुका फर्क्यो, नित्य कर्म त्यही हो। त्यसो त्यो होइन र अहिले जो बिहान एक टाइम बेलुका एक टाइम त अवश्य भगवानको प्रार्थना गर्नुहुन्छ होला, अवश्य गर्नुहुन्छ होला जस्तो लाग्छ। र कोही त अब बिहान बेलुका तक पनि समय नपाउने छन् भगवानलाई ढोग्नु। समूहले त बिहान बेलुका त गर्नुहुन्छ नि। र अहिले जो दैनिक यहाँ ओकास वन्दना पहिला गर्नुभएको छ, ओकास वन्दना, ओकास वन्दना, वन्दना र बन्धना मिल्दैन। बन्धना होइन है, वन्दना। बन्धना भनेपछि के हुन्छ? बाँधेको। वन्दना भनेपछि वन्दना हुन्छ ढोक गरिएको। ओकास, ओकास भनेको अवकाश। अवकाश भने त जान्नुभयो नि? अवकाश, अवकाश मौका। ओकास मलाई एकछिन वन्दना गर्नको लागि अवकाश दिनुहोस्, मौका दिनुहोस् भनेर माग गरिएको। ओकास वन्दामि भन्ते पालीमा। ओकास वन्दामि भन्ते, भन्ते भगवान वन्दामि ढोक वन्दना गर्दछु। ओकास मेरो वन्दनालाई एकछिन वन्दनाको लागि मौका दिनुहोस्। यसरी अवकाश मागेको। किन अवकाश मागेको छ त भने आफ्नो वन्दनालाई, वन्दना गरिएको एकपट्टिबाट स्वीकार गर्दैदेखि, त्यो वन्दनालाई स्वीकार गर्दैदेखि स्वीकार गरिदिने व्यक्तिले तल्लो भने सुखी हो तु भनी मनबाट भए पनि हुन्छ, हुन्छ कि हुन्न? सुखी हो तु भने तल्लो पनि सुखी हो तु भन्ने शब्द चाहिँ मनबाट भए पनि हुन्छ। र आफूले काय वचन मनबाट गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट के हुनको लागि अरे? सुविमुक्त हुनको लागि। सु वि दुईटा उपसर्ग लगाएको। त्यसमा छोटकरीमा त मुक्त हुनको लागि। मुक्त भन्ने जान्नुभयो नि? मुक्त भन्ने के हो? मुक्त भन्ने के हो? अहिले यो ठाउँमा चाहिँ काय वचन मनले गरिएका कुनै दोष छन् भने पनि ती दोषबाट मुक्त हुनलाई, दोषबाट यदि तिनी दोष छन् भनेदेखि के हुन्छ त भन्दा सक्कान्तराय मक्कान्तराय अरे दोष छ भने सक्कान्तराय मक्कान्तराय हुन सक्छ। सक्क अन्तराय मग्ग अन्तराय बुझ्नुभयो नि? सक्क अन्तराय सुगतिको ढोका बन्द गर्न सक्छ। मग्ग अन्तराय निर्गुण जाने ज्ञानलाई पनि बन्द गर्छ। होइन, अन्तरायबाट मुक्त हुनको लागि, दुःखबाट मुक्त हुनको लागि त अवकाशले हुँदैन नि। संसारबाट छुटकारालाई अवकाशले हुन्छ त? अवकाशको वन्दनाले मात्रै हुँदैन। अहिले यो आफूले दोषाउन नहुने व्यक्ति भगवानले 10 प्रकारका बताउनु भएको छ। 10 प्रकारका व्यक्तिलाई कायले होस् या वचनले या मनले
विशेष गरी काया वचनले आफूले यसरी दोष्याएको छ, अपराध गरिएको छ भने हो त्यो अपराधले गर्दा सगान्तराय मगान्तराय स्वर्ग मोक्षलाई वन गर्न सक्छौं। हो त्यो वन नहुनको लागि यदि कुनै आफूले जाने होस् या अज्ञानमा होस् तिनी गल्ती हुन सक्छ। हुन सक्दै सक्दैन। 10 प्रकारका व्यक्ति 10 प्रकारका व्यक्तिमा बुद्ध पचेको बुद्धन्छ, अरहन्त अग्र सावको, माता पितु गुरु सत्ता धम्म देशक च दायको। कतिवटा भए? बुद्ध बुझाउनु परेन। बुद्ध भन्ने बित्तिकै बुझ्नुभयो सम्मा सम्बुद्ध भगवान। पचेको बुद्धन्छ शासन बाहिर हुने प्रत्येक बुद्ध भगवान। अरहन्त सम्पूर्ण क्लेशबाट अलग भइसकेका अरहन्तहरू। अग्र श्रावक अग्र श्रावक सारीपुत्र मौद्गल्यन जस्ता अग्र श्रावक। माता बुझ्नुभयो नि पितु पिता। माता पितु गुरु गुरु चाहिँ लौकिक शिक्षा सिकाउने, लौकिकको विद्या सिकाउने, लौकिकको काम सिकाउने, इलाम सिकाउने यिन सबै गुरु हुन्। गुरु भन्दाखेरि लौकिकको विद्या लौकिकको ज्ञान सिकाउने गुरु, या स्कुल पढाउने वा बाहिर काम सिकाउने इलाम सिकाउने यी पनि अरू गुरु हो। माता पितु गुरु सत्ता। सत्ता भनेको शास्त्रा। शास्त्रा भनेको लोकोत्तरको ज्ञान सिकाउने गुरु, लोकोत्तरको ज्ञान सिकाउने गुरु। माता पितु गुरु सत्ता धम्म देशक। धम्म देशक भनेको धम्म कथित। धम्म कथित नि धम्म कथित भनेको जान्नुहुन्छ नि? धम्म कथित भनेको के हुन्छ? धर्म प्रचार गर्ने भन्दिनुहोस् नि। धम्म कथिको कथ कथी कथा कथा भन्ने जान्नुहुन्छ होइन? त्यही कथिकोबाट आएको कथा। कथिको धर्म प्रचार गर्ने। अनि दायक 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 भनेको दाता। दायक भनेको दाता भन्ने बुझ्नुहुन्छ नि? दाता भने आफूलाई दिने दाता नि। आफूलाई दिने चाहिँ के हो? दुःख पर्दा हेर्ने, आफूलाई दुःख सुखमा हेरचाह गर्ने को हो? दाता। भिक्षुबाट हो भने चतुर्पचय दायक दायिकाहरू। मान्छेलाई हो भने आफूलाई दुःख सुखमा आफूलाई हेरचाह गर्ने दाता, आफ्ना उपकारी भनौँ। र हो यति 10 प्रकारकालाई आफूले अपराध गर्न हुँदैन। किन भन्दा यिनी आफ्नो लागि ठूला उपकारी व्यक्ति भइरहेका हुँदाखेरि उपकारी व्यक्तिलाई आफूले अपराध बोल्न, अपराध गर्न, अपराध चिताउन हुँदैन। यदि कुनै यिनी 10 प्रकारका व्यक्तिमा अपराध भइरहेको छ भनेदेखि आफूलाई निर्वाण जाने बाटो बन्द भइरहेको हुन्छ। निर्वाण जाने बाटो बन्द भइरहेको हुन्छ। निर्वाण जाने बाटो बन्द भएको भन्दाखेरि बाटो कहाँ छ अरे? शरीरमा। निर्वाण जाने बाटो शरीरमा छ भने त्यो बाटो नै आर्य अष्टाङ्गिक मार्ग हो। बाटो नै के हो? आर्य अष्टाङ्गिक मार्ग। छोटकरीमा शील समाधि प्रज्ञा। जब शील समाधि प्रज्ञा आचरण गरियो निर्वाण जानको लागि, जब आचरण गरियो, आचरण गर्दा गर्दै बाधक आइरहेको हुन्छ। समाधिमा बाधा आइरहेको हुन्छ, विपස්සनामा बाधा आइदिन्छ। अगाडि बढ्न दिँदैन। अगाडि बढ्न कोसिस त गरेछ, बाधा भइदिरहेकोले गर्दाखेरि अगाडि बढ्न दिँदैन, रोकाउट भयो। हो यो रोकाउट भएको छ भनेदेखि आफूले कुनै 10 प्रकारका व्यक्तिमा आफूले काय वचनबाट कुनै अपराध गरिएको छ भने वन भइरहेको छ। हो त्यो वन भइ आचरण गर्यो भने आफ्नो परिश्रम मुताबिकको फल मिल्न सक्दैन। परिश्रम मुताबिकको फल आफूलाई चाहिएको इच्छा अनुसारको निर्माण पुग्न सकिँदैन। हो त्यो निर्माण पुग्न नसक्ने भएको हुनाले पहिला सुरु के गर्नु पर्यो भन्दा वन भएकालाई खोल्नु पर्यो। के गर्नु पर्यो? वन भएकालाई खोल्नु पर्यो। हो यो वन भएकालाई खोल्नु पर्दाखेरि
के हुन्छ? क्षमा मागे खोलिन्छ। अब जस्तै कि एक व्यक्तिसँग आफूसँग झगडा पर्यो, एउटा व्यक्तिको कसुरै छैन, आफूले गएर झगडा गर्यो, भन्ने नभन्ने भनेर घर आइयो, उसको चित्त दुख्यो, अनि घर आउँदा बल्ल आफूलाई होस् भयो कि उहाँको बिना कसुर म पत्मा गएर झगडा गरेको रहेछु, उहाँको कसुर नै थिएन, मैले झगडा गरेको रहेछु भन्ने जानेपछि मनमा शान्ति हुन्छ? शान्ति हुन्छ त? त्यतिखेर मन ढुक्क आनन्दको हुन्छ। त्यसलाई आनन्दमा ल्याउनलाई के गर्नु पर्यो? गएर फेरि क्षमा माग्नु पर्यो। मैले त या सुन्न गल्ती, या बुझ्न गल्ती, या आफ्नो चिन्तन गल्ती भएर यो हुन गयो, मलाई क्षमा दिनु होला भनेर चाहिँ गएर क्षमा मागेर क्षमा मिल्यो भनेपछि भारी विषय जस्तो हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? अनि भारी विषय जस्तो हुन्छ, ढुक्कको हुन्छ, ढुक्कको मन शान्ति हुन्छ, शान्ति मनबाट बल्ल समाधि हुन्छ। किमतीय सूत्रमा हेर्ने भनेदेखि समाधि सुखमा छ, एकाग्रता भन्ने सुखमा छ। सुख छैन भने एकाग्रता, सुख छैन भने एकाग्रता, शान्ति छैन भने सुख, सुख छैन भने एकाग्रता, एकाग्रता छैन भने समाधि भयो त? समाधिको लागि एकाग्रता वा सुख चाहिन्छ। सुख भन्दाखेरि कस्तो खाले सुख भन्दा मनको सुख। धेरै चिन्तामा पर्ने व्यक्तिले पनि समाधि लिनलाई गाह्रो पर्छ, धेरै चिन्तामा पर्ने व्यक्तिलाई पनि समाधि मिल्न गाह्रो हुन्छ। जस्तोमा पनि सन्तोक भएर बस्ने व्यक्तिलाई समाधि छिटो हुन्छ। त्यही भएर भगवानले मित्र सूत्रमा सन्तु सकुच शुभहरू छ, अपकिचो छ सल्लहु कबुद्धि भन्नुहुन्छ। शुभहरू छ, अहिले जस्तै कि अब शरीर लिइसकेपछि त बाँच्नको लागि खानु त पर्यो, खानको लागि खोज्न पर्यो, खानको लागि खोज्न पर्यो। खोज्दाखेरि अब तृष्णा गुरु भएको हुँदा धेरै नै चाहिएको हुन्छ नि, खाना मात्रै होइन, धेरै कमाइको लागि चाहिएको हुन्छ कि हुन्न? चाहिएको हुन्छ। हो, यो धेरै चाहिएको छ, चाहिए जति नपाउँदाखेरि के हुन्छ फेरि? कृष्णका विषय के आउँछ? शोक। के आउँछ? चाहियो धेरै चाहिएको छ, चाहिए जति मिलेन, शोक पछिबाट आउँछ। के आउँछ? शोक पछिबाट आउँछ। हो, यो शोक तृष्णाले ल्याइहाल्छ। अहिले लौकिकको उपमा एउटा हेर्ने भनेदेखि एउटा सस्तोमा पत्थर किन्न पाउनुभयो, 1 लाखको पत्थर 50 लाख पर्ने पाउनुभयो, अनि त्यसलाई हेर्दा हेर्दै घोटाउँदा के भयो? यहाँ झरेर फुटा देख्यो, 50 लाख पर्ने पत्थर 20 लाखमा बेच्नु भयो। मनमा कस्तो हुन्छ? मनमा कस्तो हुन्छ? शोक हुन्छ कि हुन्न होला? नोक्सान भएर हो, नोक्सान भएर हो। फाइदा त सके छैन। पहिला त्यति फाइदा नआउँदा पनि ढुक्कै थियो, त्यो पत्थर किन्नै नपाउँदाखेरि ढुक्कै थियो, फाइदा नआउँदा पनि। अहिले कति फाइदा आइसक्यो? आफ्नो अहिले घटाउनुहोस् न, कति फाइदा आइसक्यो? 19 लाख फाइदा आयो कि आएन? त्यो फाइदाले पनि के गरे आफूलाई? त्यो शोक कहाँबाट आएको भन्दा कृष्णले धेरैको आश गरिरहेको थियो, तर आश गरे मुताबिक नभइदिँदाखेरि फेरि चिन्तामा पुग्यो। अनि त्यो शब्द कति वर्षसम्म भुलिँदैन। यसो कुरामा कुरो मलाई यतिमा किन यति पर्ने हो नि, यसो गर्नाले बिग्रियो। अनि भित्रको गाँठो चाहिँ भन्दै फुकाउँदै गर्नु पर्यो कि परेन? हो, यो तृष्णा प्रमुख भयो भनेदेखि त्यसले शोक पर्यो, दुःख दोहोर्न सम्पूर्ण डराएको छ। त्यही भएर भगवानले के भन्नुभएको छ भने बाँच्नको लागि खान त पर्यो, खानको लागि खोज्न पनि पर्यो, तर खोज्दाखेरि तानिने आसक्ति नभइकन खोज्नु कर्तव्यले। मलाई मिले हुन्थ्यो भनेर मरिमाटी मनबाट नतानिनु, काम त गर्नु, नतानिनु।
काम त गर्नु कसो हो? नतानिनु, आसक्ति नहुनु। बाहिरी लौकिक व्यवहार त परिराख्दिनुहोस्, ध्यान बसेर चाहिँ जब विपश्यना उत्पत्तिमा हेर्दै गएर छिट्टै निर्वाण चाहिँ पाइहाल्नु पा भनेर तानिनु भयो भने पनि त्यही तान्ने कार्य बन्द गरिदिइराखेको हुन्छ। निर्वाणको प्रार्थना पुण्य गरेको बेला गर्नुहोस्, इदमे पुण्यम आसवखय वहम होतु भन्नुहोस्। तर जब विपश्यनामा गएपछि निर्माण छिटो चाहियो भन्ने कुरा पनि छोडिदिनु, किन सबै त्याग्दै जाने हो नि त। छिट्टो चाहियो भन्नेमा तान्ने पनि होइन हो त। र लौकिकमा होस् या लोकोत्तरमा होस् ताने नहुन्न। र ताने नहुन्न जस्तै कि अहिले यो तृष्णा आधार भइदियो भने तृष्णाले सम्पूर्ण क्लेशहरू जम्मा गरेर ल्याउँछ। त्यही भएर भगवानले सन्तु सकोच शुभरोच अपकिचोच सल्लहु खौती। सकोच शुभरोच आफ्नो घर गृह निर्वाह चल्ने एउटा काम त हुनुपर्छ, एउटा निर्वाह हुने काम त हुनुपर्छ। गृह निर्वाह हुने काम नै छैन भनेदेखि जस्तै एउटा घरमा बराबर आफ्नो घरको निर्वाह चल्ने भन्ने त बुझ्नु हो नि, घर गुजारा चल्ने एउटा काम हुन पर्यो, ठिकठिकैको काम चाहिँ। र ठिकठिकैको काम पनि छैन भनेदेखि आजलाई त भइगयो, भोलि कसरी के गरेर खाने भन्ने त्यस्तो स्थितिमा पुगेको व्यक्तिको मनमा पनि शान्ति हुन्न। त्यो व्यक्तिले पनि धर्म गहिरो हिसाबले बुझ्न सक्दैन, गहिरो हिसाबले बुझ्न सक्दैन। अब भोलि के गर्ने काम कुटुङ्गै छैन, के गर्ने अनि के गर्नेमा पुगेपछि अनि त्यहाँ दोस्रोमा कहाँ पुग्छ, कता जाने, कहाँ पुग्छ, के गर्ने कता जाने, मनमा अशान्ति भएको हुन्छ। मनमा अशान्ति भएकोले गर्दाखेरि त्यो व्यक्तिको समाधि हुँदैन। धर्म सुन्दा पनि एकाग्रता हुन गाह्रो पर्छ। त्यसरी धेरै दुःख भयो भने पनि ज्ञान पाउन सक्दैन। धेरै लौकिक सम्पत्ति परिपूर्ण धेरै चन्जामन्ज भयो भने पनि त्यो व्यक्तिले पनि ज्ञान पाउन दुःख छ। बीच खाले व्यक्तिले चाहिँ ज्ञान पाउन सक्छ भन्नुपर्छ। शुभ रोच आफ्नो घर निर्वाह चल्ने काम पनि हुनुपर्छ अरे। अनि कस्तो खाले भन्दा अप्प किचो अरे, काम चाहिँ अप्प थोरै काम मात्रै हुनु अरे। थोरै कामले घर निर्वाह चल्छ अरे। काम यता पनि एउटा कारबार छ, उता पनि अर्को छ, जता ततै छ भने यताबाट पनि फन घुसेको छ, उताबाट पनि दिनभरिका फनले नै आफूलाई जलाइरहेको हुन्छ। काम जति धेरै भयो समस्या पनि उति धेरै हुन्छ। त्यही भएर भगवानले काम थोरै हुनु अनि थोरै कामले घर निर्वाह छ भने त्यो व्यक्तिको मन सन्तोष हुन्छ। काम धेरै छ भने पनि जता ततै उसले सोच्न भ्याउन पर्यो, पुर्याउन भ्याउन पर्यो, त्यहाँ जताततै मिलाउनको लागि भ्याउन पर्यो। एकतिर मिलाउँदै गयो अर्कोतिरबाट एउटा समस्या उठिदिन्छ, मनमा शान्ति हुँदैन। त्यसो हुँदा काम थोरै हुनु। अनि सकोच जो काम गर्दाखेरि जो जति मिल्छ, मिले पनि या नमिले पनि, आफूले जो गर्दाखेरि जति मिल्छ या मिले पनि या नमिले पनि सन्तोक हुन जान्नुपर्छ। अब सन्तोक नभइकन जति नै चिन्ता गरे पनि चिन्तामा सम्पत्ति छ र चिन्तामा केही फाइदा छ त? सन्तोक हुनु अरे। काम त कर्तव्यले गर्नु, गर्दाखेरि कहिले मिल्छ पनि कहिले मिल्दैन पनि, भने जस्तो त कसैलाई पनि भने जस्तो हुन्छ होला, आफूलाई इच्छा लागे जस्तो हुन्छ हुँदैन। अब भन्न त मलाई अहिले अब धर्म सुन्दै जानु भने एकै पालिकै ध्यानमै अहिले नै ज्ञान पाइहाल्नु भन्ने पनि हुन्छ कि हुन्न? आफूलाई त छिट्टै चाहिन्छ केही कुरा पनि, तर भने जस्तो त गरे जति त आफूले कोसिस गरे जति त फल मिल्छ नि, भने जति त मिल्दैन। र विशेष गरी जति मिल्दैछ जतिको छ त्यतिमै सन्तोक हुनु अरे। सन्तोक भएको व्यक्ति जेमा पनि सन्तोक भएको व्यक्तिले सो सन्तोकमा शान्ति छ, शान्तिमा सुख छ, सुखमा समाधि छ, समाधिमा प्रज्ञा छ। सन्तोक छैन भने शान्ति सुख छैन, शान्ति सुख छैन भने समाधि हुँदैन, समाधि भएन भने प्रज्ञा हुँदैन। प्रज्ञा हुन्छ त?
अहिले हो यो निर्माण गर्ने बाटो। जब यो निर्माण जाने बाटो आचरण गर्दाखेरि अघि भनिएका 10 प्रकारमा एउटामा बल्झेको छ भने एउटा विषय आएर बन्द गरिदिरहेको हुन्छ। त्यसकारणले कायम वचन मनले कसैलाई म पिराएको छु भने पनि त्यसबाट मुक्ति हुन पाऊँ भनेर वन्दना गरिएको। अझ त्यसको परिपूर्ण हुनको लागि तपाईहरुले बुद्ध कसैको बुद्ध हुन्छ, अरहन्त, अग्र शावक, माता पितृ, गुरु सत्ता, धम्म देशक, दायक कसैमा मैले कुनै कायले वचनले मनले बिराएको छु भने पनि यहाँ अज्ञान होस् या जानी होस् मेरो गल्ती कसरी छ भने पनि क्षमा पाऊँ भनेर भित्र मनबाट चाहिँ भित्र आफूले त्यही सम्झेर त्यसरी क्षमा याचना गरेदेखि कल्याण हुन्छ। जो बन्द भइरहेको बाटो खुल्ला हुन्छ। के हुन्छ? खुल्ला हुन्छ। त्यसो भए आफूले गल्ती गरेर माफ नगर्दाखेरि पाप काटिन्छ त भनेर चाहिँ नसोध्नुहोस्। पाप काटिने भनेको चाहिँ बाटो बन्द मात्रै खुल्ला हुन्छ। यदि निर्माणको आचरण गर्न सकेर नपुगुन्जेल त त्यसको परिणाम त भोग्न त पर्छ। तापनि यता निर्माणको मार्ग आचरण गरेर स्रोत बन्न ज्ञानमा पुग्यो भनेदेखि भोग्ने जति सबै काट्यो। त्यो चाहिँ कसरी काटिन्छ भन्दाखेरि यता पुण्यले पापलाई गएर काट्दै जाने चाहिँ होइन, हो त? होइन। अब पाप अकुशलले दुर्गतिमा फल्दिने हो। दुर्गति जाने बाटो नै बन्द भइरहेको छ। जाने बाटो नै बन्द गरिएछ दुर्गतिको बाटो भने। दुर्गतिमा जाने बाटो बन्द गर्दैकोले गर्दा दुर्गतिमा फल्दिने कर्म पनि बन्द भयो। बुझ्नुभयो नि? दुर्गतिमा जाने बाटो नै बन्द भयो भने फल्दिने कर्म पनि के भयो? पुण्य गरेर पाप काटेको भन्ने खाले चाहिँ होइन। तमुले पाप काट्न जान्नुभएको छ? पाप काट्न दुःख छैन। पाप काट्न तमुलाई त झन् सजिलो छ होला, छैन? पाप काट्न के हो भन्दा पाप भन्ने त जान्नुभयो नि? पाप भन्ने त जान्नु भएन त? पाप भने के हो अरे? यिनी क्लेश चाहिँ के हो? यिनी क्लेश पाप हो भने पाप काट्ने केले हो? पाप काट्ने केले हो? ज्ञानले बाहेक पाप काट्ने उपाय अरू छ? ज्ञानले बाहेक पाप काट्ने उपाय अरू छ? होइन। प्रष्ट बुझ्नुभयो भने चाहिँ पाप काट्नु भन्ने कुरा यो ज्ञान भयो भने मात्रै काटिन्छ। किन ज्ञान भयो भने काटिन्छ भन्दाखेरि अहिले यो अज्ञान अविद्याको आधारबाट यिनी सम्पूर्ण क्लेश भएका छन्। अविद्या पूर्वगमो धमो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या पूर्वगमो अविद्या भन्ने नजाने अज्ञानता धर्म पूर्वगमो अग्र भयो भने सब्बानी सम्पूर्ण अकुशलानी अकुशल पाप धर्महरू नै सम्पूर्ण समापेत्वानी। सम्पूर्ण पाप जति समावेश हुन्छन्, आइपुग्छन् अरे। अविद्या अज्ञानता अग्र भयो भने अज्ञानताको अग्रको कारणबाट सम्पूर्ण पाप जति फैलेर आउँछन्। विद्या पूर्वगमो धम्मो सब्बानी कुशलानी समापेत्वानी। विद्या भन्ने ज्ञान पूर्वगमो अग्र भयो भने सब्बानी कुशलानी सम्पूर्ण कुशल पुण्यहरू समापेत्वानी आउँछन्। सम्पूर्ण कुशल पुण्यहरू चाहिँ विद्या अग्र भयो भने आउँछन्। सम्पूर्ण पाप जति चाहिँ अविद्या अग्र भयो भने आउँछन्। त्यसो भए अविद्या अग्र भयो भने सम्पूर्ण पाप जति आउँछन्। अहिले ज्ञान हुने बित्तिकै अविद्या काट्यो। ज्ञान हुने बित्तिकै अविद्या हट्यो कि हटेन? अविद्या हट्ने बित्तिकै अविद्याको आडबाट उत्पत्ति हुने आउने पाप जति सम्पूर्ण अविद्या हट्ने बित्तिकै के भएर जान्छन्? हटेर जान्छन्। र त्यसकारणले काट्ने भन्ने कुरा हत्याले काटे जस्तो चाहिँ होइन, हो त? र आफूलाई कुनै मार्ग विरोधहरू छैन भनेदेखि एक अघि 10 प्रकारका अझ त्यहाँभन्दा मुख्य चाहिँ बाटो बन्द गर्ने दृष्टि विचिकित्सा। के हो? दृष्टि विचिकित्सा त अस्तिको देशनामा बुझ्नुभयो होला नि। अस्तिको देशना अलिकति अगाडि बढेको थियो, तर यहाँ यो पालिका अलिक वृद्ध पार्टी धेरै हुँदाखेरि सिधै अगाडि जान पनि
अलिक दुःख गर्छौँ। किन भन्दाखेरि बुझ्नु भएन भनेदेखि धर्म देशना त अगाडि बढ्दै गयो, बुझ्न सक्नु भएन भनेदेखि देशना मात्रै अगाडि बढेर आफू पछिको पछि भइन्छौँ। त्यही भएर हिजो अलिकति फर्काइदिएर फेरि दारू चिरियालाई लिएर गएको। दारू चिरियाको त अवश्य बुझ्नुभयो, दारू चिरियाको बुझ्नुभयो, घरमा पनि भन्न सक्नुहुन्छ, घरमा पनि भन्न सक्नुहुन्छ। दारू चिरियाको अघिल्ला दिनको चाहिँ हिजोको होइन अस्तिको चाहिँ भन्न सक्नुहुन्छ। परमात्मा पुग्दा अलिक अप्ठ्यारो परिहाल्छ। जब यो खण्डको बारेमा भन्दाखेरि अलिक अप्ठ्यारो हुन्छ। अलिकति कथा कहानी सँगसँगै भन्यो भने चाहिँ सजिलो हुन्छ कि हुन्न। र अहिले अब सबै हामीलाई विशेष चाहिएको नि सुख चाहिएको, शान्ति चाहिएको, जन्म मृत्युबाट छुटकारा चाहिएको हो नि कि त संसारमा पुण्यलोकमा घुम्ने इच्छा छ कि छुटकारा हुने हो? छुटकारा हुने इच्छा छ भने छुटकाराको बाटो एउटै छ। एक अयन अयम भिक्खवे मको सत्ता नविशुद्धिया शोक परिदेवानम समति गमाय दुःख दुमनसानम अथम गमाय न्यायस अधिगमाय निर्माणस साक्षी करणाय यदिदम चत्तारो सती पठानो। भगवानले महासती पठान सूत्र हो। महासती पठान भन्ने बित्तिकै सती पठान भनेको त बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ नि? सती पठान भनेको के हो? सती पठान भनेको होस भइ नै रहनु, होस। सती पठान होसलाई विशेष राखेर आचरण गरिएको सती पठान। र अहिलेको सती पठान चाहिँ भगवानले महासती पठान अरे महासती पठान भगवानले कमस गाम भन्ने ठाउँमा भगवानले देशना गर्नुभएको र त्यो ठाउँमा देशना एउटा गाउँमा हो देशना गर्नुभएको। कमस गाम गाम भनेको त गाम भनेपछि के हो? ठुल्ठुला पनि श्रावस्तीमा राजगृहमा छोडेर गाउँमा गएर देशना गर्नुभयो। किन देशना गाउँमा गर्नुभयो? त्यो महासती पठान सूत्र चाहिँ भन्दाखेरि त्यो गाउँका त्यो देशना सुन्ने बित्तिकैबाट चाहिँ सम्पूर्ण त्यो गाउँ वरिपरि टक्टुकै सती पठानमा आउँछन्। भगवानले त्यो देख्नुभयो। जब सती पठान देशना गर्दै सक्ने बित्तिकै त्यहाँबाट त्यो गाउँमा सती पठान नगर्ने व्यक्ति नै थिएन, ध्यान नबस्ने व्यक्ति नै काम पनि गर्थे। जङ्गलको काम बिचरा गाउँका व्यक्ति जङ्गलमा खेती खोलिया पनि गर्थे। तर खेती खोलिया गरेर काम गरेर विश्राम गर्दा ध्यानले विश्राम, सती पठानले विश्राम। घर आइपुगे जो आफ्नो अलिकति खाइसकेर सती पठानमा एक आपसमा चर्चा गर्दाखेरि पनि सती पठानका चर्चा मात्रै हुन्थे। फलमा यस्तो देशको यस्तो भन्ने चर्चा त्यो गाउँ त्यति शान्तिको थियो अरे। अरूका कुरा काट्ने चाहिँ थिएन अरे। अरूका कुरा काट्ने नभएपछि अब झगडा हुन्छ? कसैका कुरा कसैले नकाट्ने भएपछि झगडा छ? अहिले झगडाको जरो नै कुराको यसो भन्थ्यो, फङ्गाले यसो भन्दै थियो, उसले यसो भन्दै थियो भन्दै कुरा काट्नेबाट नै अनि भित्रबाट चित्त नबुझ्दा छापा बसेको हुन्छ। कुन दिन चाहिँ गएर फेरि त्यस्तै कारण जुट्न पुग्छ र अनि मामुङ्रो पनि हुन्छ। अर्को कुरा काट्ने नै कोही पनि छैनन्, सबै सती पठानका चर्चा। एकजना भेट हुँदाखेरि पनि जङ्गलमा दाउरा काट्दाखेरि भेट भयो भने पनि अहिले तपाईँले सती पठान के चाहिँ विशेष राख्नुहुन्छ? चित्तलाई हेर्नुहुन्छ कि वेदनालाई कि धम्मलाई कि कायलाई कि केबाट सुरु गर्नुहुन्छ? ध्यान बस्नुहुन्छ कि हुन्न भनेर धेरैले सोध्ने थिएन अरे। कुन चाहिँ सती पठान लिनुभएको छ? अब उहाँलाई नै भएको छ कि ध्यान नबस्ने यतिखेर कोही पनि छैनन्। अब म त यतिखेर त धम्मानुपासना गर्दैछु। धम्मानुपासना गर्दै हुनुहुन्छ? बहुत राम्रो धन्य तपाईँ धन्य। हामी अहिले भगवान उत्पत्ति भएको समयमा, भगवानको शासन भएको समयमा मनुष्य हुन पाएको हामी बहुत भाग्यमानी हौँ। अहिले तपाईँको यो सती पठानले गर्दाखेरि त भगवान उत्पत्ति हुनुभएको नि तपाईँकै लागि जस्तो छ भनेर प्रशंसा गर्नुहुन्थ्यो अरे। कोही व्यक्ति चाहिँ यतिखेर मलाई घरको झमेलाले गर्दाखेरि धेरै गडबड भएको छ, सती पठानको मौकै मिलेको छैन भन्दाखेरि
कस्तो भगवानको शासनभित्र मान्छे भएर पनि मुर्दा हुनुभएको नि तपाईँ भनिदिन्छ अरे। शासनभित्र मान्छे भएर पनि के हुनुभएको अरे? हो त्यो भन्ने व्यक्ति अहिले भएदेखि मुर्दा कति हुन्थ्यो होला? र तर यहाँ अहिले धर्म सुन्न आउने व्यक्ति त त्यो भनाइमा त आउने हुन्थेन होला, आउने हुन्थ्यो? त्यही पनि आवाज हरायो। त्यही भएर त्यो गाउँमा भगवानले महासती पठान सूत्र निर्माण जाने बाटो अन्त कहीँ पनि नखोज, अलमन नहो, एउटै बाटो छ, दुईटा छैन, दुईटा बाटा निर्माण जाने बाटा कतिवटा हुन्? एउटै बाटो छ, निर्माण जाने बाटो दुईटा बाटा छैन। निर्माण जाने बाटो एउटै, अहिले गौतम बुद्धको शासनमा एउटै हो त भन्दा त्यहाँभन्दा अगाडिका भगवानको शासनमा पनि यही एउटै हो। पहिला पहिला गङ्गा नदीका बाल्दजरी भगवानको शासन नै बाटो एउटै हो। अहिले गौतम बुद्धको भगवानको शासन हराएर पछि उत्पत्ति हुने बुद्धको पालामा पनि बाटो बाटा दुईटा छन्, बाटा दुईटा छैन। कसैले नबुझ्दाखेरि जुन बाटो गए पनि आखिरी पुग्ने त एउटै हो। कोही व्यक्ति त्यस्ता पनि छन् कि छैनन्? एउटा अक्षर यताबाट यस्तो लेखिदिने भने गाङ्गे भयो, यताबाट हेर्ने भने गाङ्गे भयो, उताबाट हेर्ने भने के भयो? छेउबाट हेर्ने भने, यताबाट हेर्ने भने आखिरी जताबाट हेऱ्यो भने एकै हो। यो अक्षर त बदलिन्न, चार धर्म नै एकै हुन् भन्ने व्यक्ति पनि छन् कि छैनन्? आखिरी जुन बाटो गए पनि पुग्ने त कसैले त्यसरी पनि भन्छन् कि भन्दैनन्? आकाशबाट सर्वत्र पतितम तोयम, पानी जहाँ जानै पर्छ भने आखिरी पुग्ने त समुद्रमा नै हो। डाँडामा परेको पानी पनि डाँडाबाट बग्दै मैदानमा आउँछ, मैदानबाट सानसाना नाला कुलामा आउँछ, त्यहाँबाट खोलामा पुग्छ, खोलाबाट नदीमा पुग्छ, नदीबाट समुद्रमा जहीँ बस्यो भने आखिरी पुग्ने त कहाँ अरे? जुन तरिकाले मान्दै आउँछ, जसरी गर्दै आउँछ, आखिरी पुग्ने त एउटै ठाउँ हो भनेर बस्ने पनि छन् कि छैनन्? भगवानले चाहिँ बाटा कतिवटा अरे? तमोहरूले चाहिँ बाटा कतिवटा अरे? धन्न तमो पनि एउटै हुन्छ। एक अयम अयम भिक्खवे मगो सत्तान विशुद्धिया, सत्तानम प्राणीहरूलाई विशुद्धिया, सम्पूर्ण यो क्लेशबाट मुक्ति भइएको, क्लेशबाट अलग भइएको, निर्माण प्राप्त हुने मगो मार्ग एक एउटै छ अरे, दुईटा मार्ग शोक परिदेवानम समति कमाय, शोक परिदेव, शोक चिन्ताहरू परिदेवहरू नपर्ने विषयहरू होइन, विषयहरूलाई समति कमाय सम्पूर्ण निभाउने मार्ग पनि एक एउटै छ। दुःख दोमन स्थानम अथङ्गमाय अरे, दुःख कायिक दुःख, दोमनस चेतसिक दुःख, कायिक शरीरको दुःख, दोमनस मनको दुःख, शरीरको दुःख मनको दुःखलाई मेटाउने पनि एक एउटै छ। न्यायस अधिगमाय, ज्ञान प्राप्त हुने मार्ग पनि एउटै छ। निब्बानस साक्षी क्रियाय, निर्माणलाई साक्षात्कार गर्ने मार्ग पनि हो। त्यो एउटो मार्ग के हो त भन्दा सती पठान, अर्को छैन। सती पठान बाहेक अर्को छैन। एउटा सती पठानले कतिवटा काम सफल गर्यो? 7वटा हो। कतिवटा हो? सत्तान विशुद्धिया, एउटा सम्पूर्ण प्राणीहरूलाई क्लेशबाट मुक्ति गराएर पवित्र निर्माण पुर्याउने मार्ग हो एउटा। शोक, शोकलाई मेटाउने मार्ग। परिदेव अरे, आफ्नो शोकलाई शोकको साथमा जलेर आएर रुन पर्ने विषयहरू मेटाउने मार्ग। दुःख कायिक दुःख, दोमनस मनको दुःख, न्यायस ज्ञान खुल्ने बाटो, निब्बानस साक्षी क्रियाय निर्माणलाई साक्षात्कार। कतिवटा भए? एउटा कामले सफल कतिवटा हुन्छ? भगवानले पहिलो सुरु सती पठानको फल त्यसरी बताइदिनु भयो। एकखाँची सती पठान गर भन्यो भने मान्छेले जाँगर चलाउँदैन। यसको फल यो छ भनेर पहिला फल बताइदिनु भयो।
सत्य कथन गर्यो भने फल यो मिल्छ, अहिले गर अहिले मिल्छ अरे, अहिले गर अहिले मिल्छ। यो चाहिँ बाँकी होइन, नफल हो। के हो? बाँकी हो त अहिले गरे अहिले समाधि भयो भने अहिले समाधिको चित्तमा हेर्छ शोक परिदेव छ, शोक परिदेवलाई हटाइसक्यो, निवारण धर्म हटाइसक्यो। अहिले दुःखसँग ज्ञान भयो भनेदेखि दुःखे अज्ञानम, दुःख सत्यलाई नजान्ने अविद्या। अहिले यो दुःख सत्यलाई उत्पत्ति बिना देख्दै जाँदा दुःख सत्यलाई जानेको बेला दुःखलाई नजान्ने अविद्या अडिन सक्छ, क्लेशबाट मुक्ति बनाउँदै जान्छ। यो चाहिँ बाँकी हो कि नफत हो? त्यही भएर अकालीको नफत हो, बाँकी होइन। अहिले राम्रो गरेदेखि मरेपछि राम्रो पुगिन्छ, राम्रो मिल्छ, मरेर बल्ल मिल्छ होइन। भगवानको शासनमा मरेर बल्ल मिल्छ भने मरिसकेर मिल्ने नमिल्ने, मरिसकेपछि त गइसक्यो नि, मलाई मिल्यो या मलाई मिलेन भन्दै कोही पनि पाखेर सुर्केर आउने छन् त छैनन्। भगवानको शासनमा अन्धविश्वासले भन्नुहुन्न, अहिले गरे अहिले मिल्छ, जसले गर्न सक्यो उसरी मिल्यो। धर्मको गुणमा हेर्नुहोस् न, धर्म गुणमा पश्चतम वैदितको विन्युली कसो अरे? पश्चतम वैदितको विन्युली भनेको के हो? धर्मको गुण त भन्नुभएको छ, स्वाखातो भगवता ढङ्गो सन्देशीको अकालीको यही बसेको उपनयीको। पश्चतम वैदितको विन्युही, विन्युही ध्यान भावना आचरण गर्ने विद्वान व्यक्तिहरूले, विन्युही विद्वान व्यक्तिहरूको आचरण अनुसारको, पश्चतम आफ्नो आचरणको सामर्थ्य अनुसारको वैदित्व आफू आफूलाई नै अनुभव हुने प्रत्यक्षमा मिल्ने धर्म हो। अहिले समाधि वा समाधिको शान्ति त अहिले मिल्यो। राम्रो शील पालन भइरहेको भने शीलको शीतल अहिले मिलिरहेकै छ। शील पालन छ भने चाहिँ शीलको शीतल प्रत्यक्ष मिलिरहेको हुन्छ। शील भाँच्यो, शील भाँचेको आगो सँगसँगै आएको हुन्छ। कसैलाई धोका हुने गरे, आफूले झुटा वचन कसरी बोलेर आयो, मनमा शान्ति त हुन्न नि बोल्नेको। मैले भन्न त भनी गए, तर कता फेरि थाहा पाएर मलाई नराम्रो देख्ने हुने कि के हुने हुन् कि त्यसले जलाएको जला मनको बाघले खाइरहेको हुन्छ। मनको केले त्यो आफ्नै कसुरको झलक आफैले आएर सताइरहेको छ। कसैले चोरे, एउटाको वस्तु चोरी भयो, चोरी गर्ने व्यक्तिलाई शान्ति छ? मैले चोरेको छु कता थाहा पाउने हुन् कि, अरूले पुटुक्क हेऱ्यो भने पनि मलाई चोरेको शङ्खाले त हेरेका होइन, उसलाई शङ्खा भएको शङ्खाको बाघले उसलाई के गरिरहेछ? शील भाँच्यो त भाँच्यो अनुसारले उसलाई प्रत्यक्ष जलाइराखेकै हुन्छ। शील पवित्र छ भने पवित्र शील भएको व्यक्तिलाई पवित्र शीलको आडबाट शान्ति मिलिरहेकै हुन्छ। कसुर नभएको व्यक्ति कोहीसँग डराउन, कसुर छैन भनेको कोही जग्गामा लुकेर बस्न पर्न, कसुर भएको व्यक्ति नजिक पर्यो भने पनि अनुहार लुकाउन पर्यो। यस्तो अरूले हेर्दै भने पनि लुकाउनु पर्यो कि पर हिँड्नु पर्यो कि त भाग्नु पर्यो। कसुर छ नि त, कुनै जग्गामा शिर ठाडो बनाएर हिँड्न सक्दैन कसुर भएको व्यक्ति। अनि कसुर हुँदै गएको व्यक्तिलाई झन् कसुर गर्नलाई पनि उसको मनको विवेक रोक्न सक्दैन, किन? सती छैन। कसुर गर्ने व्यक्तिमा सती छैन। सती नभएको मन, विवेक नभएको मन, विवेक नभएको साइकल कुदाउनु भएको छ। विवेक नभएको साइकल कुदाइयो ओह्रालोमा भनेपछि अब त्यसलाई सम्हाल्न सजिलो छ? विवेक नभएको साइकल कुदाइयो भनेदेखि अब त्यो साइकल पल्टिन नजिक भयो। के हो? विवेक नभएको मन कुदिरहेको छ भनेदेखि त्यो पनि अब पल्टिन नजिक भयो। के भएन? नजिक भयो। मनको विवेकै सती हो। मनको विवेक के हो? सती हो। जब कसुर गर्दै गयो भनेदेखि झन् उसको मनमा शान्ति हुन, जति अशान्ति भयो उति गल्ती गर्दै जान्छ। जति अशान्ति हुँदै गयो उति गल्ती गर्दै जान्छ। त्यही अशान्तिले जलाइरहेको छ। अशान्तिले गर्दा सही प्रकारको चिन्तन गर्न सक्छ त? अनि धेरै अशान्ति भयो भनेदेखि
आजकल के को सहारा लिन पुग्छन्? मदिराको सहारा लिन भने पुग्छन् कि पुग्दैनन्? अनि अलिअलिले पनि हुँदैन, भेट्दैन, त्यो अशान्तिलाई जित्न सक्दैन। अनि त्यसरी खनाउन पर्यो, खनाएपछि अनि पल्ले फाल भयो, अर्कै दिन अनुहार बताउन शरम भयो, अनि त्यहाँबाट फेरि थपेर चाहिँ बल्ल बताउनु पर्यो। अनि त्यसो गर्दै पल्लै फाल पुगेका व्यक्ति पनि छन् कि छैनन्? त्यति गर्दा पनि उपाय सक्यो भने चाहिँ मदिरालाई कटेर के पिउन पुग्छन् अरे? अनि चाहिँ मनको बाघले खाएको के भएको? मनको बाघले खाएको। त्यस कारणले सिल छ भने सिल हुने बित्तिकै सिलको शान्ति आफूलाई मिलिसक्यो। जब ध्यान गर्यो, सती पठानमा बस्यो, सती भयो, सती पठानमा बसेको मन, होसमा भएको मन समाधि हुन्छ, एकाग्रता हुन्छ। सतीले एकाग्रता भएको मनमा कुनै क्लेश आउन पाएको छैन। क्लेश आउन नपाएकोले गर्दा मन छन्न भएको हुन्छ। कुनै क्लेश नभएको मन भारी हुँदैन, हल्का हिसाबको हुन्छ। केही कुरा चिन्तन गर्न पनि छन्न खुलेर आएको हुन्छ, छन्न खुलेको मन हुन्छ। खुलेको मनले केही कुरा पनि चिन्तन गर्नलाई सजिलो हुन्छ, निर्णय गर्नलाई सजिलो हुन्छ। र हो यो छन्न खुलेको मनमा शीतल शान्तिको लक्षण छ, सुखको लक्षण छ। हो यो सुख भएको बेलामा यिनी अशान्ति दूर भयो कि भएनन्? हो यो अशान्ति दूर भयो। र समाधि अहिले भएर अर्को जन्ममा चाहिँ अशान्ति दूर हुने हो बाँकी हो कि नकत हो? प्रत्यक्षमा जब विपश्यना समाधिको सुख भएर खण्डको जुन परमार्थ स्वभावलाई हेर्न थाल्यो, परमार्थ स्वभावलाई देख्न थाल्यो भनेदेखि परमार्थ स्वभाव जस्तै चक्षु, श्रोत्र, घ्राण, जीव, काय, मन, अस्ति भनिएका पञ्चखण्ड 18 धातु सम्झिनुहोस् नि। अहिले आँखा, कान, नाक, जिब्रो, शरीर, मन होइन आएर ठोक्किने धातु कति प्रकारका छन् अरे? रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म होइन 6 प्रकारका यिनी ठोक्किने धातु छन्। र यतापट्टि आँखा, कान, नाक, जिब्रो, शरीर, मन यो ठाउँमा कति प्रकारका छन्? यो ठाउँमा 6 प्रकारका छन्। उत्पत्ति हुने यतिमा मात्रै हो, यहाँभन्दा बढ्दामा उत्पत्ति हुने छैन। जस्तै कि अब आँखामा उत्पत्ति हुने देख्ने मन, कानमा उत्पत्ति हुने सुन्ने मन, नाकमा उत्पत्ति हुने गन्ध जाने मन, जिब्रोमा उत्पत्ति हुने रस जाने मन, कायमा उत्पत्ति हुने दुख्ने, पोल्ने, चिलाउने, भारी, झमझमाउने, सिल्का हान्ने इत्यादि अनेक प्रकारको कायमा, मनमा सोचाइ मनहरू, लोभ सम्बन्धको सोचाइ, देश सम्बन्धको सोचाइहरू, कुनै चिन्तन मनहरू, ज्ञान सम्बन्धको चिन्तन गर्ने पनि हुन्छ। र उत्पत्ति हुने त यतिमा हो। यतिमा यिनी छेउडैमा एकैचोटि चाहिँ उत्पत्ति छेउडैमा एकैचोटि उत्पत्ति चाहिँ एक चित्त समायुक्त। अहिले हो यो चाहिँ विशेष गरी राम्रो गरी ध्यान लगाएर चाहिँ राम्रो गरी ध्यानको साथमा ज्ञान पनि लगाएर सुन्नुहोस् ल। यो ठाउँमा बुझ्नु हो भने तपाईँहरूलाई विपश्यनामा अप्ठ्यारो पर्दैन। यो ठाउँमा बुझ्नु भएन भनेदेखि विपश्यनामा अप्ठ्यारो परेको हुन्छ। विपश्यना कहाँ गर्ने भने के हेर्ने भन्ने हुन्छ। अहिले यो ठाउँमा अहिले आँखामा यहाँ देख्ने मन उत्पत्ति हुन्छ। हेर्ने व्यक्तिले यहाँ होइन यसलाई हेर्ने हो, यो स्वभाव हो, यो के हो? अहिले यहाँ देखिने त छ नि, तर देखिने चिज कस्तो छ, यहाँ केले देखेको छ, देखिने चिज कस्तो छ भन्दा त्यसलाई नसमाएर हुन्छ, न बाहिरबाट हेरेर त्यसलाई हुन्छ। यहाँ त शून्य हो नि काममा। अब शून्यको मन उत्पत्ति भयो भनेर त्यो शून्यको मनलाई एकछिन समातेर राख्नु पनि समाउँदो पनि समाइन्न। शून्यको मन कस्तो रहेछ भनेर हेर्छु भन्नु पनि, शून्यको मन कस्तो छ भनेर यिनी आँखाले हेर्दा पनि हुँदैन, समाउँदो पनि समाइन्न। भने यहाँ उत्पत्ति हुने बित्तिकै हो बिग्रिरहेको हुन्छ। अनि उत्पत्ति पनि स्वभाव मात्रै छ, विनाश पनि स्वभाव मात्रै बिग्रिने छ। हो त्यो स्वभाव नै धर्म हो, धर्म नै स्वभाव, धर्म नै स्वभाव, स्वभाव नै धर्म हो। र जस्तै कि आँखा, कान, नाक, जिब्रो, शरीर, मन
अब यिनीमा सबैमा एकैचोटि त हुँदैन, एउटामा मात्रै भएको हुन्छ। देखेको बेलामा अन्त खाली छ। अन्त के छ? देख्ने मन भयो, अनि देख्ने मन के भयो? बिग्रियो। अनि फेरि यसले अघि यस्तो देखेको थिएँ, जान्दछ कि जान्दैन? अहिले देख्ने मन छ त? देख्ने मन भएको बेलामा यसले जानेको छ त? दुईटा चित्त सँगै उत्पत्ति हुँदैन। देख्ने मन यसले चाहिँ अघि यस्तो देखेको थिएँ, जान्यो। जान्ने बित्तिकै फेरि देख्ने मन नयाँ उत्पत्ति भयो, अनि देख्ने मन बिग्रियो, जान्ने मन उत्पत्ति भयो। अनि जान्ने मन उत्पत्ति भयो, जान्ने मन पनि बिग्रियो, एउटा शब्द ठोक्यो, सुनेको मन उत्पत्ति भयो। अनि ऊ सुनेकोलाई जान्ने मन फेरि उत्पत्ति भयो, अनि जान्ने मन बिग्रियो, फेरि सुनेको उत्पत्ति भयो, फेरि जानेको उत्पत्ति भयो। यसरी उत्पत्ति हुँदा कायमा एकजना चिलाएको मन उत्पत्ति भयो। चिलाएको पनि बिग्रियो, जानेको मन, चिलाएको मन, जानेको मन, चिलाएको मन गर्दा गर्दा आफूले अघि नै त के चिलाएको अझै चिलाइरहेको छ भन्ने त भएको छ, तर अघि नै देखिएन। चिलाएको मन बिग्रियो, यता जानेको मन भयो, तर जानेको मनले किन जानेको छ त भने त्यही फर्केको छ नि त, त्यही चिलाएकोले। अनि यो पनि बिग्रियो, फेरि चिलाएकै खण्ड उत्पत्ति भयो, अनि चिलाएको पनि बिग्रियो, फेरि जानेकै उत्पत्ति भयो। हुँदाखेरि चिलाइराखे जस्तो आफ्नो मनमा त्यस्तो भएको छ। साँच्चैमा यो विषयलाई छलङ्ग देख्ने भने बीचमा खाली जग्गा छ कि छैन? चिलायो, बिग्रियो, सक्यो, कल्ला भयो, यहाँ जानेको मन हो, फेरि जानेको पनि बिग्रियो, फेरि चिलाएको मन उत्पत्ति भयो। दुख्योलाई जानेको मन उत्पत्ति भयो। जानेको मन उत्पत्ति हुँदाखेरि दुखेको मन चाहिँ अघि दुख्यो भन्ने मन त बिग्रिसक्यो, त्यसलाई फेरि यसले यहाँबाट जान्दियो। यो त यसको आयो हुन्छ के हो अरे? मनको आयो हुन्छ के हो? मनको आयो हुन्छ के हो अरे? के हो? कायाको आयो हुन्छ के हो? फोटो भयो। आँखाको आयो हुन्छ के हो? रूप। कानको आयो? नाकको, कुराको, कायाको, मनको, नबिर्सिनु त। त्यसो यो मनले जान्दाखेरि चाहिँ केलाई जानेको हुन्छ? यसले जानेको हुँदाखेरि कुन आयुबाट जानेको छ? धम्म। यहाँ उत्पत्ति हुँदाखेरि कायमा फर्व आरम्भले काय विज्ञान भएको थियो, बुझ्नुभयो? फर्व आयन ठोकेर काय विज्ञान भएको थियो। अनि फर्व आरम्भ पनि अनित्य हुँदा यो बिग्रिने बित्तिकै यो धमायो भयो। यो मनले फेरि यसलाई मनन गरेर जान्यो, अनि जानिसक्ने बित्तिकै यो पनि त अनित्य हो भयो भन्ने बित्तिकै बिग्रियो। अघि दुखिरहेको फेरि दुखेको फेरि उत्पत्ति भयो। अघि दुखे जस्तै फेरि के भयो? अघि दुखे जस्तै उत्पत्ति भएको, अघि दुखेको चाहिँ अहिलेको यो के हो? अनि त्यो पनि बिग्रियो, फेरि भने दुखेकालाई जान्यो। अघि जानेको पनि दुखेकालाई जानेको, तर अघि दुखेको अघि बिग्रियो, अघि जानेको अघि बिग्रियो, अहिले नयाँ दुखेको त्यो पनि बिग्रियो, अहिले जानेको भने के हो? नयाँ। अहिले जानेको भने के हो? एउटै चित्तले मात्रै बाँचेको छ नि त। यो बिग्रियो, यो उत्पत्ति भयो, यो बिग्रियो, यो उत्पत्ति भयो, एउटा बिग्रिन्छ, एउटा उत्पत्ति भएको छ। तपाईँ हामी गर्भवासदेखि नै उत्पत्ति विनाश, उत्पत्ति विनाश, अझै पनि उत्पत्ति विनाश, मर्ने बेला पनि मरिसकेर निर्माण पाइएन भने पनि यो उत्पत्ति विनाश संसार कहिलेबाट हो? तर दिक्क परिएको छ। किन दिक्क नपरिएको हो भन्दाखेरि हो यो ज्ञान नहुनाले। एवं पश्चम भिक्खवे, एवं यस प्रकारकोलाई पश्च देख्यो भने बल्ल दुःख, यो दुःख खण्डमा पनि निबिन्दति, दिक्दारी हुन्छ। रूपस्मिपि निबिन्दति, वेदनायपि निबिन्दति, संज्ञायपि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिपि निबिन्दति, निबिन्द विरज्जति। यो पालीमा एवं पश्चम भिक्खवे, एवं यस प्रकारले बन्यो, बिग्रियो, फेरि अर्को उत्पत्ति भयो, बिग्रियो, अर्को उत्पत्ति भयो, बिग्रियो भन्ने बिग्रिने एकमा सबै ठाउँमा छ द्वारमै उत्पत्ति विनाश भइरहेको। एवं यस प्रकारको उत्पत्ति विनाशलाई पश्चम राम्रो गरी देख्यो, जान्यो भने बल्ल त्यो भेट के हुन्छ भने रूपस्मिपि निबिन्दति, रूप खण्डमा पनि दिक्दारी हुन्छ। वेदनायपि निबिन्दति,
दुःख सुख उपेक्षा वेदनामा पनि के हुन्छ? निर्विन्द हुन्छ। आत्म सुख कति सुख वेदना भयो, कति हो सुख भन्यो भने तान्यो नि त। अहिले त त्यही सुख वेदनामा पनि के हो? अहिले त उत्पत्ति बिना देख्दा सुख वेदनामा पनि के भयो? दिग्दारी भयो। उत्पत्ति बिना देख्दा त्यही सुख भन्नेलाई पनि यो सुख पनि तानिने तृष्णाको कारण हो, दिक्क भयो। सुख पनि चाहिएन, दुःख वेदना पनि चाहिएन, सुख वेदना पनि चाहिएन, उपेक्षा वेदना पनि चाहिएन। रूपस्मिन् निबिन्दति वेदनायपि निबिन्दति संज्ञायपि निबिन्दति। संज्ञा खण्डमा पनि दिग्दारी हुन्छ, घरिघरि सम्झिने खण्डमा पनि के हुन्छ? दिग्दारी हुन्छ। संस्कारेषुपि निबिन्दति संस्कार खण्डमा पनि दिग्दारी हुन्छ। विज्ञानस्मिन्पि निबिन्दति जान्ने विज्ञान खण्डमा पनि दिग्दारी हुन्छ। जब सम्पूर्णमा दिग्दारी भयो भनेपछि पञ्चखण्डेमा दिग्दारी भएपछि अब बाँकी रह्यो त निबिन्द विरज्यति। निबिन्द दिग्दारी भएको खण्ड नै विरज्यति रागदेखि अलग भइएको हुन्छ, तृष्णादेखि अलग भइएको हुन्छ, उपादानदेखि अलग भइएको हुन्छ। केहीको इच्छा हुँदैन। जब निबिन्द भयो भनेदेखि विरज्यति केहीको इच्छा पनि हुँदैन। सबै थोकमा तानिने इच्छा गर्ने आसक्ति हुने तृष्णा त्यो बेलामा विराग ज्ञानमा आउन सकेन। सकेन अर्को जन्म दिने नै तृष्णा हो। के हो? अहिले तृष्णालाई वैराग्य ज्ञानले त्यहाँबाट त्याग दिन्छ। अरे भगवान धर्म चक्रमा नै यायम तणहा पुनर्भविका नन्दिराग सहगता तत्र तत्राभिनन्दिनी से अधिगम काम तणहा भव तणहा विभव तणहा। धर्मचक्रमा यायम जुन तणहा तृष्णा तानिने स्वभाव, इच्छा गर्ने स्वभाव, लोभहरू पुनः भविका फेरि अर्को जन्म दिने होला हो। आयो यो तृष्णा नै अर्को जन्म दिने खडा भयो, मनमा आयो, अर्को जन्मको कारण आइपुग्यो। अर्को जन्म के सत्य अरे? त्यही भएर तणहा दुःख सभाजनम भगवानले तणहा दुःख सभाजनम दुःखको कारण नै तणहा हो। अर्को जन्मको यो खडा भयो। नन्दी राग सहगता अर्को जन्म यो तृष्णाले खडा गरौँ। अर्को जन्म हुने बित्तिकै अर्को जन्ममा नन्दी पनि आउँछ, राग पनि आउँछ। नन्दी पनि राग। नन्दी भन्ने जान्नुहुन्छ नि? नन्दी भन्ने जान्नुहुन्छ? नन्द भन्ने जान्नुहुन्छ? नन्द, नन्दी, नन्दु। नन्दी कहाँबाट आएको भन्नुहुन्छ? नन्दी भनेको रमाउनेबाट आएको। कहाँबाट आएको? अहिले चाहिँ हो त्यो नन्दमा के थप्रेका छन् भन्दा आ थप्रेका के हो? आनन्द। के भयो? त्यसैमा गएर आनन्द मान्छु। नन्द भने रमाउनेलाई। जब त्यो जुन भव पुग्ने बित्तिकै रमाउन थाल्यो। रमाउन थाल्यो। आज मृत्यु हुने बित्तिकै गण्यौलो भयो भने गण्यौलोकै भवमा रमाउन थाल्यो। गण्यौलोकै भवमा के हुन्छ? रमाउँछ। अनि गण्यौलामा रमाउँदै पृथ्वीमा हिँड्छ। माटो थोरै थोरै खान्छ अरे कुराई। यो सकियो भने त मैले के खाने भन्दै कुराई खान्छ अरे गण्यौलाले। के अरे? गण्यौलाले यो माटो सकियो भने त मैले के खाने अरे। त्यो पुरै चिन्ता गर्न नहुनेमा चिन्ता गर्ने गण्यौलो हो भगवानले। अनि चिन्ता गर्न नहुनेमा गएर चिन्ता गर्ने उट्टिट्याउँ अरे। के हो? उट्टिट्याउँ। राति सुत्दाखेरि यो आकाश झरिगयो भने मलाई खिच्छ भनेर यो आकाश झर्छ कि भन्ने डरले चाहिँ खुट्टा ठडाएर सुत्छ। उट्टिट्याउँ देख्नुभएको छ? उट्टिट्याउँ यता मोगोमा त साह्रै देखिन्न। र अनि एक प्रकारको चरो पनि भन्नुहुन्छ। त्यो चराको नाम पालीमा छ, मैले भाषाबाट जान्दिनँ। चिन्ता गर्न नहुनेमा चिन्ता गर्ने। अनि चिन्ता गर्न नहुनेमा चिन्ता गर्ने ऋषि अरे पहिलाका ऋषिहरूलाई पनि भन्नुभएको छ। ब्राह्मणहरू जब यसरी सानैदेखि नै ब्रह्मचर्य पालन गरेर, ब्रह्मचारी भन्ने त बुझ्नुहुन्छ नि? ब्रह्मचारी भनेको के हुन्छ? ब्रह्मचारी भनेको के हो?
ब्रह्म भन्ने एक प्रकारको, चारी भन्ने एक प्रकारको, अर्थ दुई प्रकारले आउँछ। ब्रह्मचारी, ब्रह्म एक प्रकारको, चारी एक प्रकारको हो, त्यसलाई ब्रह्मचारी। तर चारी भनेको त जान्नुहुन्छ, ब्रह्म भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा हो, यसलाई ब्रह्म भन्छ। चारी भनेको त्यो आचरण गर्ने व्यक्ति अरे, सबैमा मैत्री फैलाएर बस्ने व्यक्ति अरे, सबैमा मैत्री, करुणा, दया भाव राखेर बस्ने व्यक्ति, मुदिता, कसैको सम्पत्ति राम्रो भयो भने पनि, कमाइ भयो, पैसा पायो भने पनि खुसी भइदिने व्यक्ति अरूको लागि, कसैले दुःख पाए भने मैत्री राख्ने व्यक्ति, अनि जस्तै दुःख आपत्तिमा, दुःख सुखमा पनि उपेक्षामा बस्ने अभ्यास गर्ने व्यक्ति ब्रह्मचर्य हो। यो ब्रह्मचर्य बसेर गृहस्थीमा नफसिकन गृह त्यागी भएर आचरण गर्ने हो नि ब्रह्मचारी। ब्रह्मचारीबाट नै आचरण गर्दै गर्दै ऋषि भएका, ऋषिमा जब 30 वर्ष 40 वर्ष भयो ऋषि भएर आचरण गरेको, अनि आचरण गर्दा गर्दै उनीहरूको मनमा के हुन्छ भन्दाखेरि हामीले यति राम्रो आचरण, पहिलाका ऋषि, आधुनिक मारेर तिनी ऋषि पनि भेटाइँदैन, र हामीले यस्तरी आचरण गर्यौं, र यो आचरण हामी मर्यो भने त यता पछिकालाई केही शक्ति छैन। अनि यसरी आचरण गर्ने ज्ञान तेजिला भएका, साँच्चै त्यागीपना भएका व्यक्ति आचरण गर्दै देहान्त भएर गयो भने पछि आउने भावी सन्तानमा यिनी विद्वान खाले आएन भने संसार बिग्रिन्छ। त्यसो हुँदाखेरि हाम्रो कुल मासिन हुँदैन, हाम्रो कुल मासिन हुँदैन, कता कुल मासिने हो कि भनेर त्यो चिन्ता गर्छन् अरे। अनि कुल नमासिनको लागि के गर्नु पर्यो? धन्दा थोरैमा धेरै बुझ्नुहुन्छ नि। अनि आउतेर अनि गाउँघरहरूमा भिक्षाटन हिँड्दाखेरि उहाँहरूले के आवश्यक छ ऋषिश्वर भन्दाखेरि, मैले 30-40 वर्षसम्म यसरी ब्रह्मचर्य आचरण गरेको, मेरो आचरणको शक्ति तेज त बहुत राम्रो छ, तर म देहान्त भएर गयो भने मेरो यो शक्ति तेजलाई सम्हाल्ने अरू कोही पनि छैन। अनि यो हाम्रो कुल यति उत्तम भइएको कुल छ, यति उत्तम भइएको कुल यसै गर्ने त्यागी भएर गएर पछि कुल रहेन भनेदेखि संसारमा राम्रो कुल मेट्यो भने संसारै बिग्रिन्छ। त्यसो हो कुल राख्नको लागि मैले सन्तान दिएर जान मन लाग्यो। त्यसो हुँदाखेरि कसैले छोरी दान गरे लिन्छु भनेर आएको। अनि त्यहाँबाट त्यतिखेरका मान्छेहरू ऋषिको यस्तो शक्ति, यस्ता शक्ति ऋषिबाट पैदा भएका छोरा पनि उस्तै शक्तिशाली आउँछन् भनेर मेरै छोरी लानुहोस्, उसले मेरै छोरी लानुहोस्। अनि 1-2 छोराहरू भयो भन्ने बित्तिकै ऋषि फेरि छोड्दै यिनी बसेर गरी खिलाउने त हो त, माता पिता पनि चित्त बुझाउने अहिले त। ऋषिले सन्तान अति तेजिलो सन्तान दिएर जानुभयो भनेर खुसी भन्थे। त्यो जमाना पनि थियो कि थिएन? त्यो जमाना पनि थियो। र त्यत्रो आचरण गरेका 30-40 वर्षसम्म आचरण गरेका ब्रह्मचर्य पालन गरेका व्यक्ति चिन्ता गर्न नहुनेमा गएर चिन्ता गरेर ब्रह्मचर्य व्रत नै भङ्ग गर्छन्। अरे चिन्ता गर्न नहुनेमा चिन्ता गर्ने, भगवानले चिन्ता गर्न नहुनेमा चिन्ता, मूर्ख चिन्ता 4 प्रकारको भनेर देशना गर्दा यो देशमा त्यहाँ आउँछन्। तर त्यसकाले चिन्ता गर्ने पनि थिए कि थिएनन्? तमोलाई त्यो चिन्ता त छैन। तमोलाई चाहिँ के को चिन्ता छ? हामीलाई ढुक्कै छ त होइन, कता ज्ञान नपाइकन मरिने हो कि भन्ने चिन्ता छ कि, कता यस्तै पत्थरको दाम नआइकन नकमाइकन यत्तिकै गइने हो कि भन्ने चिन्ता छ कि, ज्ञान नपाइकन मरिने हो कि भन्ने चिन्ता त कम्ती नै छ होला। किनभने साँच्चै त्यो चिन्ता चाहिँ जसरी थाहा बस्यो भने काममा मन, कामतिर ध्यान कहिले त्यागेर जाउँ, बरु मलाई केही पनि चाहिएन सबै त्याग्छु भन्ने हुन्छ कि हुन्न? र अहिले त्यो भइरहेछ भने भइरहेको कहाँ आउँछ त भन्दा जब यो खण्डको उत्पत्ति विनाश बराबर देख्दै गयो भने, देख्दै गएको ज्ञान चाहिँ यो दुःख सत्यमा
रूपखण्डमा पनि निबिन्दति, रूपमे निबिन्दति, वैनायपि निबिन्दति, संज्ञायपि निबिन्दति, संकारेषु निबिन्दति, विज्ञानस्मि निबिन्दति, निबिन्द विरज्यति, बल्ल त्यतिखेर वैराग्य हुन्छ। वैराग्य केही पनि चाहिएन, केही पनि चाहिएन, यो शरीर पनि चाहिएन, लामो बाँच्न पनि चाहिएन, छिटो मर्न पनि चाहिएन, बरु लामो बाँच्न चाहिएन भनेर छिटो मर्न चाहियो त भन्दा त्यो पनि केही पनि चाहिएन, केही पनि चाहिएन भनेर चाहिँ जब सम्पूर्ण चाहियो भने तृष्णा हट्दै गयो, त्यसले के हुने भयो, विपश्यना ज्ञान अहिले भयो र अहिले नै निर्विन्द भयो भने अहिले नै विराग हुन्छ। बाँकी हो अहिले समाधि भयो, समाधिको शीतल अहिले मिल्छ, अहिले विपश्यनाको ज्ञान भयो, अहिले दुःख सबैलाई जानेकोले गर्दा दुःखमा निर्विन्द अहिले हुन्छ, निर्विन्द भएकाले विराग पनि अहिले हुन्छ। र विराग हुने बित्तिकै मग्गो विरागो ती मग्गो विराग हुने बित्तिकै यता तृष्णा जो समुद्र सत्य दुःखमा जोडिन पाएन, जोडिन नपाएकोले गर्दा समुद्र सत्यलाई त्यतिखेर काट्दिने बित्तिकै दुःख सत्यलाई पनि हो यो ज्ञानले छुट्याएर जानेको हुन्छ। दुःख सत्यलाई छुट्याएर जाने बित्तिकै दुःख निभेर सुख निर्माण देख्दछ। केलाई देख्दछ? दुःख निभ्ने बित्तिकै केलाई देख्छ? दुःख सत्य के को आलो भएको अरे? यायम तणहा पोनो भविका, बुझ्नु भयो नि? नन्दी राग सहगता, नन्दी राग जुन जन्म पुग्यो त्यही जग्गा रमाउँछ, राग तानिन्छ। राग के हो? जुन भव छ त्यही भवमा रमाउँछ, त्यही भवमा तानिन्छ, त्यही भवमा तानिन्छ। कुकुरमै तानिन्छ, कुकुरमै आसक्ति हुन्छ। तत्र तत्रावि नन्दिनी, जस्तो जस्तो छ त्यस्तै त्यस्तैमा रमाउँदै जान्छ, त्यस्तै त्यस्तैमा खुसी हुँदै जान्छ। जुन जुन भाव छ त्यही त्यहीमा रमाउँदै जान्छ। र जन्मै पछि रमाउँदै जाने तन्हा जब वैराग्य भयो, विरागको भाव भनेदेखि रमाउन छोड्यो, रमाउन छोड्यो। अहिले हो यो रमाउने तृष्णाले खडा गरेको दुःख हो। समुद्र सत्यले दुःख सत्य बनाएको होइन त? समुद्र सत्य पचयो दुःख सत्य, समुद्र सत्य पचयो, समुद्र सत्य निरोध हो, समुद्र निरोध हो, दुःख निरोध हो। समुद्र मेट्यो भने दुःख बनाउने कारण मेटिने बित्तिकै दुःख आउँछ त? निर्माणलाई केले भन्नु भएको छ अरे? सुख निर्माणलाई केले भन्नु भएको छ अरे? दुःख सत्यलाई केले छोपेको छ अरे? समुद्रको बोक्रो हटाइदिने बित्तिकै के देख्यो? दुःख सत्यलाई छर्लङ्ग जाने बित्तिकै जानेको ज्ञान निर्विन्द भयो। निर्विन्द ज्ञानले विराग वैराग्य ल्याउँछ। वैराग्य हुने बित्तिकै राग आदि हट्यो। हट्ने बित्तिकै रागको आडमा तृष्णाको आडमा उत्पत्ति हुने खण्ड, राग हट्ने बित्तिकै खण्ड छ। खण्ड पनि के भयो? दुःख निभ्यो। अघि दुःखले केलाई छोपेको अरे? दुःख निब्द के देख्यो? दुःख निब्द के देख्यो? त्यसो हो यो दुःख निब्दाखेरि निर्माण देख्यो भन्दाखेरि अहिले विपश्यना ज्ञानले निर्माणलाई खडा गरेको हो कि निर्माणलाई भेटाएको हो? निर्माणलाई बनाएको त? निर्माण त पहिलेदेखि थियो, पहिलेदेखि, तर केले छोपेको थियो? दुःख सत्यलाई केले छोपेको थियो? सत्व प्राणी अनेक गरेको यिनी दृष्टिहरू सम्पूर्ण क्लेशले छोप्यो। जब यो क्लेशलाई ज्ञानले हटाइदिने बित्तिकै दुःख सत्य छर्लङ्गै भयो। छर्लङ्गै हुने बित्तिकै दुःखको एक एक गरी स्वभाव जान्यो। जान्दैखेरि बल्ल केही काम लाग्ने रहेछ, बन्यो बिग्रियो, एउटो बन्यो बिग्रियो, एउटो बन्यो बिग्रियो। अहिलेदेखि त होइन, अनन्तको संसारदेखि केही नहो के भन्दाखेरि त आखिरी त बन्ने बिग्रिने। म त केही न हो कि भन्दाखेरि त केही हो त? दुःख सत्य मात्रै। के हो? एक राजकुलमा जन्मिएको एउटा राजकुमार, कश्यप भगवानको पालाका भिक्षु। त्यो लामो भन्यो भने समय अहिले धेरै कटिसो राखेको छ, लामो भन्दैनौँ। राजकुलमा जन्मे तर एउटा चाहिँ राजकुलमा जन्मे, एउटा चाहिँ त्यो रानीकी सेविका कमारीको कुलमा जन्मे। एकै दिन जन्मे।
एकै दिन आज रानीकै सेवा गर्ने सेविका हुँदाखेरि रानीकै नजिकमा बस्थिन्। अनि झोलुङ्गो पनि राजकुमारको झोलुङ्गो र उनको झोलुङ्गो नजिकैमा छन्। अब राजकुमारको झोलुङ्गो र कमारीको झोलुङ्गो मिल्छ? कमारीको कमारी अनुसारको झोलुङ्गो, राजकुमारको राजकुमार अनुसारको बहुतै राम्रो रमणीय सम्पूर्ण सुनौली छत्रहरू पनि माथिबाट छ। यता कमारीकामा त झिङ्गा मन्किन्छन्। अनि त्यो झोलुङ्गा दुईजना बालकलाई जाति स्वर ज्ञान भएको। पहिला काश्यप भवनको शासनका भिक्षु हुने एक भिक्षु चाहिँ, दुई भिक्षु नै शील त राम्रो पालन गर्ने, एक भिक्षु चाहिँ भिक्षाटन गरेर पनि दान गरेर मात्रै लिने, अरूलाई दान गरेर मात्रै लिने, दान नगरी खान नजाने। एक भिक्षु चाहिँ होइन शील पालन गरिएछ, समाधि लिएछ, दान मौका भर्दै गरे भइहाल्छ नि भनेर दानमा त्यति रुचि थिएन। अनि दानमा रुचि भएका चाहिँ होइन दान गर्नुहोस्, अहिले त सकेको पुण्य लिने यही मौका हो, यो त हामीलाई त पुण्यको खानी खुलेको, अहिलेको भनाइले हो भने कति खुलेको, पुण्यको खानी खुलेको। यतिखेर जति सकेको पुण्य तपाईँ हामीले लिन सकिन्छ, मर्ने बित्तिकै पुण्य लिन मर्यो त अब पुण्य लिन्छु भनेर जति सकेको पुण्य लिने मौका यही हो भन्ने। एक वर्गले चाहिँ दानमा त्यति रुचि छैन, मौका पर्छ दान त गर्ने, तर त्यति दान नगरे खान्न भन्ने चाहिँ होइन। ती धेरै दान गर्ने व्यक्ति, दान नगरे नखाने, दान नगरे बस्न नजाने भिक्षु चाहिँ राजकुलमा। यता शील मात्रै पार्नु भएका भिक्षु, दानमा त्यति रुचि नभएका चाहिँ कमारीको कुलमा। दुईजनालाई नै त्यतिखेर दुई बालकलाई जाति स्वर ज्ञान हो। अनि त्यो यताका बालकले पुर्लुक्कै हेरे उताको झोलुङ्गो हेर्दाखेरि त्यो झोलुङ्गो हेर त्यहाँ पनि बालक आफ्नो हेरे, म यो झोलुङ्गो हो भने म राजकुलमा आइछु, म राजाको राजपुत्र आइछु, यिनको यो झोलुङ्गो अनुसार यिनी कमारीका पुत्र हुनुपर्छ अनुमान लगाएन। उनले पनि पुर्लुक्का यता हेरे, ये राजकुलका हुन्। यिनी को हुने हेर्दाखेरि काश्यप भवनको शासनमा हामी बहुत ठुलो मित्रता थियो हाम्रो, त्यहाँबाट देवलोक पुगेर अहिले मनुष्यलोकमा, देवलोकबाट सिधै मनुष्यलोक हो। अनि जाति स्वर ज्ञान भएको। अनि त्यहाँ यता राजकुलमा भएका राजकुमारले हो मित्र, अहिले तिमीलाई पूर्वको याद आयो नि, त्यही मनन गर्दैछु। मैले त्यतिखेर तिमीलाई भनेको होइन, दान गर, दान पुण्य पनि धेरै गर्नुपर्छ, यतिखेर पुण्य खोज्ने समय हो, दान नगरी म त बस्न जान्दिनँ, तिमीले पनि दान गर भनेर म त्यसरी भन्थे। तिमीले त्यति रुचि मानेका थिएनौ। म अहिले दान पनि मैले राम्रो गरेको थिएँ, शील पनि पालन थियो, तर दानशील मेरो राम्रो थियो यी देवलोकबाट। म अहिले मनुष्यलोकमा पनि राजकुलमा भए, अहिले तिमी देवलोकमा पनि कमजोरै थियौ, अहिले यो मनुष्यलोकमा पनि कमारीको कुल जस्तो छ तिम्रो झोलुङ्गो हेर्दाखेरि। मैले तिमीलाई भनेको होइन त्यतिखेर भनेर तिनी बालकले भन्छन्। अनि उताका बालकले के भन्छन् भन्दाखेरि राजकुलमै जन्मे पनि कमारीको कुलमै जन्मे पनि पञ्चखण्ड सुख सत्य कहिल्यै हुँदैन, दुःख नै हो अरे। श्रोत वर्ण सुगति लोकमा जन्म लिन्छन्, मनुष्यहरू देवलोकमा जन्म लिन्छन्, त्यतिखेरका श्रोत वर्ण। कमारीको कुलमा जन्मे पनि राजकुलमा जन्मे पनि दुःख सत्य कहिल्यै सुख सत्य हुँदैन, दुःख नै हो। यताका कमारीको कुलमा जन्मेका नि दुःख सत्य भए तापनि अहिले लौकिक दृष्टिमा त फरक छ नि, लौकिक दृष्टिमा बग्ने होइन, उनले चाहिँ परमार्थ दृष्टिले हेर त्यो बालकहरूको चर्चा। रानीले त्यो सुन्दाखेरि कतै भरे राजाले राक्षसको उमेरमा जागेर आएछ भनेर मार्ने पो हुन् कि यति बालक यस्ता कुरा गर्छन् भनेर उत्तिकै भगवानले निमन्त्रण गरेर त्यो विषय वृत्तान्त सबै उनले भनी बताउँदा अनि भगवानले उनीहरूको इतिहास भनी बताइदिनु भएको। राजकुलमै जन्मे पनि कमारीको कुलमा जन्मे पनि खण्ड शरीर लिएपछि के सत्य हो? दुःख सत्यले केलाई छोपेको छ? दुःख सत्यलाई फेरि केले छोपेछ? जब आचरण गरिएको यो एकैजना मार्ग हो, यो सती पठान आचरण गर्दै गएर दुःख सत्यलाई देख्दै आउँछ, नदेख्ने अविद्या छ? अविद्या छैन भने अविद्याको आधारबाट फैलिने क्लेशहरू पनि दुःखे अन्यानम, अविद्यालाई हटाउने बित्तिकै दुःखे ज्ञानम ज्ञान भयो। ज्ञान हुने बित्तिकै खण्डलाई राम्रो गरेर छुट्याएर जान्दाखेरि हो यो दुःख सत्यमा के भयो? निर्विन्द भयो।
निभिन्न विरजति। निभिन्न भनेको वैराग्य हो। वैराग्य हुने बित्तिकै चाहिएन, केही पनि चाहिएन भन्दाखेरि त्यो चाहिएन भन्ने ज्ञान बराबर दुःखलाई हेर्दा हेर्दै चाहिएन भन्ने ज्ञान बराबर भएकोले गर्दाखेरि दुःख उत्पत्ति हुने आड पाएन। दुःखलाई उत्पत्ति हुने आड नपाउँदाखेरि उत्पत्ति हुन सक्यो त? उत्पत्ति भएन। उसले दुःखलाई हेर्दा हेर्दै उसको ज्ञान त कट्टै निर्वाणतिर फर्किदियो भने नामरूप परिचय शास्त्रमा छ। अनि त्यो बेलामा निर्वाणलाई साक्षात्कार भयो। निर्वाणलाई साक्षात्कार हुने बित्तिकै अब विपसना होइन। अघि दुःख सत्यलाई हेर्दाखेरि त विपसना ज्ञान थियो, अहिले निर्वाणलाई देख्दाखेरि विपसना ज्ञान रहेन, मार्ग ज्ञान के हो? मार्ग ज्ञान पनि संस्कार हो, ऊ पनि अनित्य हो, बिग्रियो। फेरि अर्को उत्पत्ति भएकाले फेरि निर्वाणलाई नै देख्यो। त्यतिखेर धम्मायौं चाहिँ के हो? निर्वाण। धम्मायौं के हो? अनि अर्को फल ज्ञानले फेरि निर्वाणलाई, निर्वाण आरमण अहिले देखिने आरमणीको। अनि त्यो फल ज्ञान पनि संस्कार हो, अनित्य हो। अनि फेरि पचवट खण्ड ज्ञानले निर्वाणलाई फेरि देखेर चाहिँ अनि फेरि कुन बाटो आए भनेर उसले मनन गर्छ। अब 4 आइसक्यो, छुट्याएर जान पुग्ने, अनि कुन बाटो कसरी आए, अब कसरी आचरण गर्न, अगाडि कसरी बढ्ने भन्ने त्यतिर मनन गरेर अनि फेरि उत्पत्ति बिना देख्न थाल्छौँ। बुझ्नुभयो नि? हो त पहिलो बार देख्यो भने श्रोत गर्नु। विद्वानहरूले पश्चातमा आफ्नो आचरण अनुसारको, आफ्नो आचरण कहाँ पुगेछ त्यही अनुसारको चाहिँ प्रत्यक्षमा पश्चातम आफ्नो आचरण अनुसारको वेदितव्य प्रत्यक्षमा जान्न सक्ने कुरा हो अरे। मरेपछि तपाईँलाई मिल्छ भन्ने चाहिँ अहिले गर्नुहोस्, यो फल कहिले मिल्छ त? मरेपछि मिल्छ। कोही त्यस्ता भन्छन् कि छैनन्? ए मरेपछि मिल्छ अरे, अहिले त होइन अरे, मरेपछि मिल्छ अरे, अन्धविश्वास। मरेपछि मिल्यो मिलेन भनेर कोही न्यु खोज्न आएका छन् त? तर न्यु खोज्न आएको पनि आएको बुझिँदैन नि त। कोही बेला आएका हुन्छन् भनेर कसैको घरमा, हाम्रो घरमा गएको गएन छन्, यही छन्, यसलाई के गर्न पर्यो अरे? बुझ्नुभयो नि अहिले भनेको? अहिले सबैले बुझ्नुभयो? मार्ग एउटै छ हो। एउटै मार्गलाई चाहिँ भोलि पनि यसैलाई नै भन्नुपर्छ। भोलि 19 दिन पर्सि त आखिरी हो र कोसिस गरेर बुझ्नु होला। र नबुझेको पनि तपाईँहरूले कुनै बेला पनि आएर सोध्न सक्नुहुन्छ। आज चाहिँ समय पुरा मात्रै होइन, कटेर गएको छ। यतिमै समाप्त गर्दछु। आज चाहिँ समय पुरा मात्रै होइन, कटेर